नमस्कार। एउटै प्रधानमन्त्रीले प्रतिनिधि सभाको एउटै कार्यकालमा दुई पटक विघटन गराएको दुर्लभ घटना नेपालमा भयो। पहिलो विघटनलाई खारेज गरेको सर्वोच्च अदालतलाई अहिले दोस्रो विघटनबारे सामान्य निर्णय मात्रै गर्ने छुट छैन। संविधानलाई सही ट्र्याकमा ल्याउने हो भने यसपटक सर्वोच्चले संविधानको धारा 76 का हरेक उपधारामा रहेका छिद्र टाल्नुपर्ने गम्भीर जिम्मेवारी पनि पुरा गर्नुपर्नेछ। अनेकौं रस्साकसीबाट गुज्रिएर अर्बौं रुपैयाँको खर्चपछि जारी भएको संघीय गणतान्त्रिक नेपालको संविधान दलैपिच्छे आफ्नै व्याख्या हुँदा यति बेला संविधानमा प्रहार भइरहेको छ। संविधान सभामा प्रतिनिधित्व गरेका सयौं जनप्रतिनिधिले बनाएको संविधानमा रहेका छिद्रलाई टाल्ने जिम्मेवारी अहिले सर्वोच्च अदालतका वरिष्ठ 5 न्यायाधीशको परिधिमा सीमित भएको छ। सर्वोच्चले प्रतिनिधि सभालाई पहिलो पटक पुनर्स्थापना गर्दा स्थापित गरेको नजिर अझै अपर्याप्त देखियो। त्यसको बृहत व्याख्या गर्नुपर्ने जिम्मेवारी पनि सर्वोच्चको काँधमा छ। सर्वोच्चले असार 28 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपतिद्वारा गरिएको विघटनको सिफारिसलाई नै सही ठहर्याउन सक्छ। त्यो अवस्थामा पनि धारा 76 का 5 को व्याख्या गर्नुपर्ने दायित्वबाट सर्वोच्चको संवैधानिक इजलास मुक्त हुन पाउँदैन। भविष्यमा त्यही धाराबाट प्रधानमन्त्री नियुक्त गर्नु पर्दा सांसदको दलगत उत्तरदायित्वबारे पनि व्याख्या हुनुपर्नेछ। 76(3) का आधारमा नियुक्त प्रधानमन्त्रीले विश्वासको मत नलिएर राजीनामा समेत नदिइकनै राष्ट्रपति समक्ष धारा 76(5) अनुसार प्रधानमन्त्री गठनका लागि सिफारिस गर्नु संविधान सम्मत हो कि होइन भन्ने व्याख्या पनि सर्वोच्चले गर्नुपर्नेछ। राष्ट्रपतिले सभामुखसँग राय नलिइकनै भविष्यमा विश्वासको मत पाउन सक्ने कि नसक्ने भन्ने आधार तय गर्न मिल्छ कि मिल्दैन भन्ने सवाल पनि यस बेला आएको छ। 76(5) अनुसार नियुक्त प्रधानमन्त्रीले विश्वासको मत पाउँछ कि पाउँदैन भन्ने आधार राष्ट्रपतिको अधिकार हो कि प्रतिनिधि सभाको? एउटै व्यक्तिले संविधानले निश्चित गरेको सरकार गठनका हरेक धारामा टेकेर प्रधानमन्त्री नियुक्त हुन मिल्छ कि मिल्दैन भन्ने जस्ता अदालतमै उठेका प्रश्नको पनि निरूपण गर्ने जिम्मेवारी सर्वोच्चको काँधमा छ। प्रधानमन्त्रीले धारा 76(5) अनुसार सरकार गठन गर्न राष्ट्रपति समक्ष गरेको सिफारिस र मार्ग प्रशस्त गरेको भनाई संविधानको भावनानुरूप छ कि छैन भनेर व्याख्या पनि सर्वोच्चले नै गर्नुपर्ने देखिन्छ। विपक्षी गठबन्धनले प्रधानमन्त्रीका रूपमा अघि सारेका कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न राष्ट्रपतिका नाममा परमादेश पनि जारी गर्न सक्छ। राष्ट्रपतिले अदालतद्वारा जारी परमादेशको अवज्ञा गरेको खण्डमा प्रतिनिधि सभा र सभामुखको अधिकारका बारेमा पनि व्याख्या सर्वोच्चले गर्नुपर्नेछ। सर्वोच्चले गर्ने फैसलाले तत्कालको राजनीतिक समस्याको समाधान त गर्ने नै छ, तर फैसला मार्फत गरिने व्याख्याले भविष्यमा संविधानमाथि हुन सक्ने कुलाई रोक्न आधार पनि तय गर्नुपर्ने 5 न्यायमूर्तिको काँधमा छ। कस्तो फैसला आउला, राजनीतिक कुन बाटोतिर धकेलिएला त्यो थाहा पाउन भने असार 28 गते नै कुर्नुपर्नेछ। आउन सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। अहिले म सडक छापमा पुगिसकेँ। ज्याला मद्दत गरेर कमा पैसा है बाबु, मैले कति राखेको थिएँ। मेरो बाउ आमाको आँसु बाबु मलाई रुन मन लाग्छ कि सहकारी संस्थाको दर्ता गरेको आवरणमा व्यक्तिको जनताको पैसा ठगी गरेको पाइयो। सहकारीका पनि सबै सञ्चालकहरूको चाहिँ सम्पत्ति विवरण चाहिँ कहाँ हो त निकाय, त्यो मेकानिजम एउटा बनाउनु। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी गुडविल र पाकोल सहकारीमा सञ्चालकले गरेको ठुलो आर्थिक अपराधका कारण हजारौं बचतकर्तामा चलेको रुवाबासीबारेको रिपोर्ट र सहकारी काण्डको अनुसन्धानमा
भएको प्रगतिबारे महानगरीय प्रहरी परिसर ललितपुरसँग मागिएको जवाबसहित उपस्थित भएका छौँ। तपाईसँग पनि कुनै समस्या र गुनासो छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँहरूका समस्या र गुनासोलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, गुडविल बचत तथा ऋण सहकारी र पाकोल बचत तथा ऋण सहकारीमा सञ्चालकले गर्दै आएको आर्थिक अपराधको काण्डले यति बेला बचतकर्तालाई झस्काएको छ। सहकारीका सेयर तथा बचतकर्ताको पैसामा हालिमुहाली गर्ने अध्यक्ष दिवाकर श्रेष्ठ, उनकी श्रीमती जेनी श्रेष्ठ, दिवाकरका भान्जा रमन श्रेष्ठ सहित सीताराम रावलले बचतकर्ता मार्फत सङ्गठित तौरले ठगी गर्ने योजना अनुसार नै काम गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। गुडविल र पाकोल सहकारी डुबाउने मामा भान्जा दिवाकर र रमनका कारण यति बेला हजारौं बचतकर्ताको रुवाबासी नै चलेको छ। हेरौँ सहकारीको आर्थिक अपराध बारेको यो फलोअप रिपोर्ट अबका क्रममा। पहिले वैदेशिक रोजगार व्यवसायी भन्यो कि सबै मानव तस्कर झैँ लाग्थ्यो। अहिले सहकारी भन्यो कि ठग जस्तै लाग्छ। महानगरीय प्रहरी परिसर ललितपुरकी प्रमुख एसएसपी किरण वज्राचार्यको लामो अनुसन्धानमूलक कामपछि निकालिएको अनुभवको निष्कर्ष हो यो। हुन पनि हो, अहिले काठमाडौँका गल्ली गल्लीमा खुलिएका सहकारी विभिन्न पेसा व्यवसायमा आबद्ध नागरिकको सानो सानो पैसा सङ्कलन गरेर दुःख सुखका सहयात्री बन्ने आवरणमा लुट मचाइरहेका छन्। एक दुई मात्रै होइन, अहिले सयौं सहकारी सञ्चालकहरू बचतकर्ताको बचतमा हालिमुहाली गरिरहेका छन्। अर्थात् मकै पोल्ने, भारी बोक्ने, पसल चलाएर 2-4 पैसा जम्मा गर्नेहरूको रगत पसिनाको कमाइमा खुलेआम लुट मचाइरहेका छन्। आज हामी बचतकर्ताहरूलाई धेरै ब्याज हुने, चाहिएको बेला सहजै ऋण लिन सकिने भनेर प्रलोभनमा पार्दै बचत गराउने र आफ्नो स्वार्थमा सहकारीको रकम चलाउने सञ्चालकका कारण बचतकर्ताको करिब 1 अर्ब पैसा डुबेको एउटा रहस्यमय सहकारी काण्डको चिरफार गर्दैछ। सहकारीको नाम गुडविल बचत तथा ऋण सहकारी, ओम ओटु गुडविल सहकारी र पाकोल बचत तथा ऋण सहकारी। अध्यक्ष दिवाकर श्रेष्ठ, रमन श्रेष्ठ र जेनी श्रेष्ठ। योजना बचत मार्फत सङ्गठित तवरले ठगी गर्ने। गुडविल र पाकोल सहकारी डुबाउने मामा भान्जा दिवाकर र रमणका कारण यति बेला हजारौं बचतकर्ताको रुवाबासी चलेको छ। सहकारीको आवरणमा जालो फैलाएर 1 अर्ब बढीको घोटाला गरेका सञ्चालकहरू माथिको अनुसन्धानका क्रममा प्रहरीले टन्नै घर जग्गा फेला पारे पनि ती कुनै बैङ्कको त कुनै व्यक्तिको चेक अनादरमा रोक्का राखेको अवस्था छ। अब बचतकर्ताको पैसा कसरी फर्किन्छ यसै भन्ने अवस्था छैन। अहिले राम्रो मुनाफा र सहज ऋण पाउने आशामा बचत गरेका बचतकर्ताको रुवाबासी चल्दै आएको छ, तर उनीहरूको पीडा कसैले सुनेको छैन। यसरी खुलेको थियो ठगीको पोल। 4 वर्षमा अथाह सम्पत्ति कमाएका दिवाकर श्रेष्ठको हालिमुहाली 2076 चैतदेखि नेपालमा कोरोना कहर सुरु भएसँगै सङ्कटमा पर्न थाल्यो। 1 करोड पैसा दिनको 5 लाखका दरले मिटर ब्याजमा ऋण लिएका श्रेष्ठ सहकारीमा बचत कम हुन थालिसकै आफ्नो कारोबार गर्न र रकम घुमाउन नसक्ने अवस्थामा पुगेका थिए। सहकारीको पैसामा गर्दै आएको घर जग्गा कारोबार पनि रोकियो। बचतकर्ता भन्दा ऋणी धेरै भएपछि र बिना धितो ऋण लैजानेहरूले नतिरेपछि दिवाकरको ओह्रालो यात्रा सुरु भयो। साना बचतकर्तालाई लकडाउनमा सामान्य रकम समेत भुक्तानी दिन सकेनन्। अधिकांश घर जग्गा बैङ्कमा राखेर ऋण लिएका उनी ऋण तिर्न नसकेर भागी हिँड्न थाले। केही बचतकर्ताले कुमारी पार्टीमा रहेको कार्यालयमा घेराउ गर्दै लफडा गरेपछि पोखराबाट भिडियो कन्फरेन्स गरेर पैसा तिर्ने भन्दै केही समय मागे पनि उक्त समयमा तिर्न सकेनन्। उच्च ब्याज दर पाइने लोभमा रहेका बचतकर्ता 2077 चैत 5 गते उजुरी बोकेर ललितपुर स्थित महानगरीय प्रहरी परिसर पुगे। निवेदन पछ्याउँदै अनुसन्धान गर्दा सहकारीको आवरणमा त्यसका अध्यक्ष दिवाकर श्रेष्ठ, उनकै श्रीमती जेनी श्रेष्ठ, भान्जा रमण श्रेष्ठ अनि सञ्चालक समितिका सदस्य र कर्मचारीको बचतकर्ताको रकममा गर्दै आएको गम्भीर वित्तीय अपराधको जालो आफै खुलेको थियो। सहकारीले ठगेको भन्दै 551 जनाले निवेदन दिएका छन्। निवेदनमा न्यूनतम 5000 ठगिएको दाबीदेखि 7 करोडसम्म माग दाबी गरिएको छ। अनुसन्धानका क्रममा देखिएको श्रेष्ठको बैंकिङ कारोबार हेर्दा ठूलो रकम जम्मा गर्नेहरू अझै प्रहरीकोमा नपुगेको निष्कर्ष निकालिएको छ। भागेका गुडविल सहकारी सञ्चालक समितिका अध्यक्ष दिवाकर श्रेष्ठलाई 16 दिनको कठिन मेहनतपछि चैत 21 गते पक्राउ गरिएको छ। उनकी श्रीमती जेनी अझै फरार सूचीमा छिन्। 49 जना प्रतिवादी बनेको यो ठगी प्रकरणको मिसिल मात्रै 1000 पानाभन्दा बढेको छ।
निवेदन अनुसार 79,89,64,520 रुपियाँ ठगी गरेको अभियोग लागे पनि 1 अर्ब हाराहारीमा ठगी गरिएको प्रहरी आकलन छ। यता गुडविल सहकारीको अनुसन्धानबाट न्युरोडमा रहेको पाकोल बचत तथा ऋण सहकारी संस्था पनि अनुसन्धानको दायरामा तानिएको छ। दिवाकरले गुडविलको ठूलो रकम पाकोलमा जम्मा गरेको पाइएसँगै अनुसन्धानमा तानिएको यो सहकारी विरुद्ध समेत 17,70,46,000 बराबर ठगी भएको आरोपमा जाहेरी परेको छ। व्यक्तिगत र संस्थागत गरी 67 वटा जाहेरी परेका छन्। यो सहकारीबाट 96 करोड बराबरको कारोबार गरेको र सहकारीले लिनुपर्ने रकम 20 करोड बराबर रहेकाले ठूला बचतकर्ताले अझै उजुरी नगरेको प्रहरी आकलन छ। प्रहरीले अनुसन्धान जारी राख्दा अहिले ललितपुर जिल्ला बचत सङ्घले समेत पीडित बचतकर्ताको निक्षेप फिर्ता गराउन पहल गरिरहेको छ। अन्य संरचनामा गइसके पछाडि यसका मोडेलहरू चाहिँ के हो भन्नुहुन्छ भने एउटा स्थानीय तह, यो संस्थाहरूको चाहिँ स्थानीय तह हुने हो, एउटा कार्यक्षेत्र, एउटा प्रदेश हुने हो, एउटा सङ्घीय हुने हो। यो गुडविल बचत तथा ऋण सहकारी संस्थाको चाहिँ महानगरपालिकाभित्र कार्यक्षेत्र भएको कारणले गर्दा यसको तालुकदार निकाय के हो त भन्दा महानगरपालिकाको सहकारी विभाग अथवा सहकारी शाखा महानगरपालिका भयो। त्यसो भएपछि हामीले महानगरपालिकासँग पनि बसेर हामीले विभिन्न छलफल चलायौँ। जावलाखेल प्रहरी परिसरसँग पनि बसेर हामीले छलफल चलायौँ, महानगरपालिकासँग पनि बसेर छलफल गरायौँ, हाम्रो आन्तरिक रूपमा पनि हाम्रो सङ्घ परिवार बिचमा पनि सञ्चालक समितिमा पनि हामीले छलफल गऱ्यौँ र घनीभूत छलफल गरिसके पछाडि अब जनताको पैसा नडुब्ने विधि के हुनसक्छ त भनेपछि अब संस्था सञ्चालन गर्नेतर्फ लानुपर्छ है भनेपछि हामीले संस्था सञ्चालन गर्नुपर्छ र यसमा बचत सङ्घले पुरै रूपमा सपोर्ट गर्छ, संस्था बन्द गर्नु हुँदैन है भनेर महानगरपालिकासँग बसेर हामीले छलफल गऱ्यौँ र महानगरपालिकासँग बसेर सँगसँगै नेपाल प्रहरी, सिडिओ साहब सबै बसेर एसएसपी साहब, सिडिओ साहब, सहकारी चाहिँ महानगरपालिकाको मेयर साहब, त्यस पछाडि आएर हामी सहित बसेर पनि छलफल गरेर यो संस्था कसरी खोल्न सकिन्छ, यो संस्थालाई जीवन्त कसरी राख्न सकिन्छ र सदस्यलाई चाहिँ कसरी छिटोभन्दा छिटो पैसा उहाँहरूको चाहिँ फिर्ता गर्न सकिन्छ भन्ने सन्दर्भमा हामीले इनिसिएसन लिएकै हो। सक्नेसम्म सङ्घले गर्ने भूमिका हेर्नुहोस् यति धेरै गरियो। पहिला नै कमसेकम केही थाहा पाउन पाएको थियो भने हामी यसलाई पहिले रोक्थ्यौँ। हेर्नुहोस् यो दुर्घटना आउन सक्दैन थियो, दुर्घटना आए पछाडि हामीले थाहा पायौँ, हामीलाई केही थाहा छैन। त्यसकारणले गर्दा दुर्घटना आइसके पछाडि पनि बचाउनको निमित्त धेरै पहल गरे हो र पहल यो मानेमा गरियो। अब प्रहरी कहाँ पुग्यो, प्रहरी कहाँ पनि अनुसन्धानबाट अहिले अदालत गइसकेको छ। त्यसकारणले अदालतबाट पनि अघि तपाईँले भन्नुभएको जस्तो कतिपयजना चाहिँ छुटिसक्नु भएको छ, कतिपयजना जेल पर्नु भएको छ। त्यसकारणले गर्दाखेरि अब जनताको पैसा आउनको निमित्त नआइ हुँदैन। सहकारीमा लागिसके पछाडि यसले एउटा चाहिँ ठग पारामा जो अगाडि बढेको छ त्यो अगाडि बढ्न खालको वातावरण बनाउनु हुँदैन। कानुनले पनि अहिलेको 2074 को ऐनले, 2075 को नियावलीले पनि यसरी ठगी गर्नेलाई कारवाही गर्ने अधिकार छ, कारवाही गर्न सकिन्छ। त्यसकारणले गर्दा राज्यले कारवाही गर्छ र जनताको पैसा ढिलो चाँडो जनताको पैसा फिर्ता हुन्छ। त्यसको निमित्त ललितपुर जिल्ला बचत सङ्घले आज पनि, हिजो पनि प्रयास गरेको थियो, आज पनि गर्छ र भोलि पनि गर्छ। तर अदालतमा गइसकेका कारणले गर्दा अब हामीले पहिलाको जस्तो प्रेसर गर्ने ठाउँ छैन, किनभने अदालत भनेको हामी सबैले मान्नुपर्ने ठाउँमा पुगेको छ। त्यसकारणले गर्दा मलाई आशा छ जनताको पैसा सुरक्षित बनाउनको निमित्त पनि अदालतले विशेष भूमिका खेल्छ र त्यसमा अझ हामीले चाहिँ केही सहयोग गर्नको निमित्त चाहिँ त्यहाँ पनि हामीले देखेका कुराहरू भन्नको निमित्त केही ठाउँ भयो भनेदेखि हामीले भन्ने र जानकारी गराउने भन्ने खालको सोच पनि बनाएको छ। ढिलो चाँडो जनताको पैसा फिर्ता हुन्छ, त्यसमा बचत सङ्घले पहल गर्छ र म व्यक्तिगत रूपमा पनि पहल गर्छु। 2 सहकारीका 62 जना विरुद्ध प्रहरीमा उजुरी। ललितपुरमा गुडविल बचत तथा ऋण सहकारी संस्थाका निक्षेपकर्ताले 49 जना विरुद्ध जाहेरी दिएका छन्। यता पाकोल बचत तथा ऋण सहकारी संस्थाका निक्षेपकर्ताले 13 जना विरुद्ध जाहेरी दिएका छन्। गुडविलका सञ्चालक समितिका अध्यक्ष दिवाकर श्रेष्ठ, उपाध्यक्ष दिपेन्द्र कोइराला, कोषाध्यक्ष सपना श्रेष्ठ, सचिव विशाल केसी, सदस्यहरू गोविन्द महर्जन, मोतीमान महर्जन, डम्बर बहादुर श्रेष्ठ, विवेक खड्गी, किशन गणेश श्रेष्ठ, शैलेश खड्गी, रबिन महर्जन, राजु महर्जन पक्राउ परेका छन्। सपना खड्कालाई पूर्वपक्षको लागि केन्द्रीय कारागार सुन्दारामा थुनामा राखिएको छ भने दिपेन्द्र कोइराला र विशाल केसी नखो कारागारमा पूर्वपक्षका लागि थुनामा परेका छन्। अन्यलाई 20 र 25 लाख धरोटीमा रिहा गरिएको छ। पाकोल सहकारीका अध्यक्ष रमन श्रेष्ठ र दिवाकरकी श्रीमती समेत रहेकी उपाध्यक्ष जेनी महर्जन भने फरार छन्। प्रतिवादीहरू सञ्चालक समितिका पदाधिकारीदेखि सदस्य, कर्मचारी र बिना धितो ऋण झिक्ने ऋणीहरूसम्म छन्। यस्तै अर्का फरार प्रतिवादी सीताराम राउत हुन्। उनी गुडविल सहकारीका महाप्रबन्धक हुन्। उनी र दिपेन्द्र कोइरालाले कम्पनीको हिसाब किताब राख्थे। फरार रहेका राउतसँग सहकारीको 25 करोड रकम रहेको आशंका गरिएको छ।
यस्ता प्रलोभनबाट ठगिएका थिए बचतकर्ता। ललितपुर गोदावरी नगरपालिका वडा नम्बर 14 स्थायी घर भएको दिवाकर श्रेष्ठको पुर्ख्यौली पेसा टेक्सटाइल हो। 2073 अघि उनी कपडा व्यापारी थिए। 2068 सालमा स्थापना भएको गुडेल सहकारीमा श्रेष्ठ 2073 सालमा अध्यक्ष बने। उनी अध्यक्ष भएपछि विभिन्न स्किम ल्याउन थाले। सुरुमा उनले बचतकर्ता बढाउने कर्मचारीलाई 2% कमिसन दिए। प्रहरी अनुसन्धानमा खुले अनुसार उनले ठूला बचतकर्ता ल्याउने कर्मचारीलाई गाडी मोटरसाइकल उपहार दिनेदेखि घर समेत बनाइदिएका थिए। सामान्यतया सहकारीले बैंकले भन्दा बढी नै ब्याज दिने भए पनि गुडविल र पाकोलले भने करोडौं रकम जम्मा गर्नेलाई 24 देखि 36% सम्म ब्याज दिएको थियो। बिना धितो ऋण प्रवाह गरेको थियो। प्रहरी अनुसन्धानले अध्यक्ष दिवाकर र महाप्रबन्धक सीताराम रावतले ठगीको योजनाकै लागि यी सबै काण्डहरू रचेको देखाएको छ। दिवाकर श्रेष्ठको अस्वाभाविक कारोबार। सहकारीमा आएको बचत बढ्दै अर्बसम्म पुगेपछि उनले त्यो रकम घरको कोठामा लगेर राख्ने। श्रेष्ठले जग्गा र घरहरूमा लगानी बढाएको देखिन्छ। कसको कति मूल्य भन्ने मतलबै नभएका उनले 3 करोड मूल्यको घरलाई 4 करोड दिन्थे। रकम किस्ताबन्दीमा तिर्दै घर जग्गाको लगानी व्यक्तिगत बनाउँथे। सहकारीको पैसा चलाए पनि घर जग्गा भने आफ्नी श्रीमतीको नाममा किन्ने गरेको पाइएको छ। घर आफ्नो नाममा पास गराएर बैंकमा धितो राख्ने, ऋण निकाल्ने उनी फेरि अर्को घर जग्गा किन्थे। 17वटा बैंकमा खाता भएका दिवाकरलाई बैंकले पनि सहजै पत्याइदिन्थे। अनुसन्धानमा बरामद कागजपत्र अनुसार धितोको 70% सम्म दिवाकरका लागि ऋण प्रवाह भएको देखिन्छ। दिवाकरले सहकारीमा बचत अनधिकृत रूपमा झिकेर आफ्नो नाममा अथाह सम्पत्ति जोड्ने गरेका थिए। ललितपुरको थैवामा 54 आनामा बङ्गला र भैँसपाटीमा 22 आनामा बङ्गला बनाएका उनले दुवै सहकारीबाट रकम झिकेर आफ्नो नाममा 32 र श्रीमती जेनीको नाममा 27 ठाउँमा जग्गा किनेको पाइएको छ। उनको सम्पत्ति मात्रै 84 करोड बराबरको देखिन्छ। 2 करोड भन्दा माथिको मूल्य पर्ने 3वटा त कार नै किनेका छन्। सहकारीको नाममा 11वटा मोटरसाइकल किनेका उनले इमाडोलमा 135.20 वर्ग मिटरमा घरसहित जग्गा, ललितपुरको सैबुमा 24 ठाउँमा 10 रोपनी 6 आना 33 पैसा 11 दाम जग्गा, थैवामा 2 ठाउँमा 149.66 वर्ग मिटर र 5 आना 1 पैसा 2 दामको जग्गा किनेको भेटिएको छ। ललितपुर महानगरपालिकाको वडा नम्बर 13 मा 2 आना 3 पैसा, ललितपुरमै 2 आना 5 दाम 4 पैसा र चितवनमा 2 स्थानमा जग्गा देखिएको छ। उनकी श्रीमती जेनीको नाममा 27 ठाउँमा जग्गा रहेको खुलेको छ। श्रेष्ठ सहकारीको अध्यक्ष भएको 5 वर्षमा 2 अर्ब 7 करोड 41 लाख रुपियाँ विभिन्न बैंकबाट कारोबार गरेका छन्। तर 17वटा बैंकमा रहेको उनको खातामा अहिले 4,56,029 रुपियाँ मात्रै बचत छ। प्राइम बैंकमा 4 करोड 91 लाख 54,000 को, एनसीसी बैंकमा 2 करोड, बङ्गलादेश बैंकमा 9 करोड 92 लाख, लक्ष्मी बैंकबाट 20 लाख, सिद्धार्थ बैंकबाट 8 करोड 81 लाख, प्रभु बैंकबाट 6 करोड 78 लाख बराबरको कारोबार दिवाकरले गरेको खुलेको छ। यस्तै प्रोग्रेसिभ फाइनान्स लिमिटेडबाट 50 लाख, सेन्चुरी बैंकमा 1000, मेगा बैंकबाट 15 करोड 38 लाख, एनएमबी बैंकबाट 59 लाख, सानिमा बैंकबाट 4 करोड 20 लाख, सिटिजन्स बैंकबाट 1 करोड 59 लाख, कुमारी बैंकबाट 3 करोड 60 लाख, सिन्धु विकास बैंकबाट 6 करोड 69 लाखको कारोबार भएको देखिन्छ। स्ट्यान्डर्ड चार्टर बैंकबाट 1 करोड 27 लाख, एनआइसी एसिया बैंकबाट समेत कारोबार भएको प्रहरी अनुसन्धानबाट खुलेको छ। सहकारी डुबाएर हजारौंलाई सडकमा ल्याएका दिवाकरको जीवनशैली मात्रै बदलिएको देखिँदैन। उनले पुजारीलाई समेत प्रतिदिन 5000 खामबन्दी गरेर दिने गरेको पाइएको छ। काठमाडौँमा महँगा होटलमा बास बसाल्न थालेका दिवाकरले लन्च र डिनर पार्टनर उच्च वर्गका हुने गरेको खुलेको छ। सहकारीका बचतकर्ताको पैसामाथि चल्दै आएको खर्चिलो जीवनशैलीकै कारण अहिले आफ्नो नाममा भएको अधिकांश घर जग्गा समेत रोक्का भएको छ। स्रोतभन्दा बढी व्यवहार देखिएको छ। गुडविल र पाकोल सहकारी मार्फत सञ्चालकले गर्दै आएको ठूलो आर्थिक अपचलनको यो घटनाले फाइनान्स, बचत तथा ऋण सहकारीमा अनुगमन र निगरानी निकै कम भएको प्रश्न पारेको छ। जसले सहकारीमा नियत खराब राखेर कमाउने धन्दामा जसले लाग्छ त्यसलाई दण्डित गर्नुपर्छ र उसको आचरण, उसको परिवेश हिजो कस्तो थियो, आज कस्तो थियो भन्ने कुराको एनालाइसिस हुनुपर्छ। छानबिन गर्नुपर्छ, सम्पत्ति छानबिन र सार्वजनिक गर्नुपर्छ। हो, त्यो भन्ने खालको मान्छे म हो। र मैले आजभन्दा 3 महिना अगाडि पनि मैले के बोलेको छु त, यो गुडविलको घटना पछाडि भनेदेखि अब प्रारम्भिक संस्था सङ्घहरूमा जो कोही होस् न, म हुन सक्छु, अर्को हुन सक्छ, एबिसी जो होस्, उसको सम्पत्ति छानबिन हुनुपर्छ।
संस्थाको सञ्चालकहरूको छानबिन हुनुपर्छ, सङ्घको सञ्चालकहरूको छानबिन हुनुपर्छ, सबैको चाहिँ छानबिन भएर वार्षिक जस्तो मानौ म राष्ट्रिय सहकारी ब्याङ्कको सञ्चालक हो। त्यस कारणले गर्दा मैले वर्षै पछि असार मसान्त पछाडि आर्थिक वर्ष समाप्त भएपछि मैले चाहिँ ब्याङ्कमा के अरे चाहिँ रिपोर्ट बुझाउनुपर्छ राष्ट्र ब्याङ्कलाई मेरो सम्पत्तिको। त्यसै गरी सहकारीका पनि सबै सञ्चालकहरूको चाहिँ सम्पत्ति विवरण चाहिँ कहाँ हो त निकाय, त्यो मेकानिजम एउटा बनाउनु पऱ्यो कि त्यो निकायमा चाहिँ कमसेकम सिफारिस सहितको हुनु पऱ्यो। व्यक्तिले त ढाँट्न सक्छ नि त। त्यस कारणले गर्दा सीएद्वारा प्रमाणित चाहिँ रिपोर्ट पठाउने खालको वातावरण बनाउनुपर्छ भनेर मैले बोलेको छु। केही सहकारीले बचतकर्तालाई राहत दिए पनि अधिकांशले सरकारी अनुगमन अभावको फाइदा उठाएर कुन हदसम्म बचतकर्ताको रकमको सुरक्षामाथि खेलबाड गरिरहेका छन् भने गतिलो उदाहरण समेत बनेका छन् यी दुई सहकारी। दर्शकबिन, ललितपुरको कुमारीपाटीमा रहेको गुडविल बचत तथा ऋण सहकारी संस्थाबाट करोडौँ रुपियाँ ठगिएका बचतकर्ताहरू यति बेला न्यायको आशामा अदालतको ढोकासम्म आइपुगेका छन्। लामो समयको अनुसन्धान र सञ्चालक दिवाकर श्रेष्ठ पक्राउ परेपछि यो घटना बाहिरिएको थियो र नागरिकको अर्थात् बचतकर्ताहरूको बचत जो छ त्यो सञ्चालक द्वय सहित त्यहाँका अन्य व्यक्तित्वहरूले पैसा हिनामिना गरेपछि यति बेला यो सहकारी मार्फत पीडित भएकाहरू जिल्ला प्रहरी कार्यालय ललितपुर हुँदै अदालतसम्म आइपुगेका छन्। तर अझै पनि ती बचतकर्तालाई आशा छैन कि आफूले दुःख गरेर कमाएर राखेको पैसा फिर्ता पाउँछु भन्ने। यद्यपि न्यायालयसम्म आएको यो विषयले निकास पाउला भन्ने एउटा आशा उनीहरूसँग छ। यद्यपि प्रहरीको अनुसन्धानपछि सरकारी वकिल मार्फत अगाडि बढेको यो मुद्दाको प्रक्रियामा हेर्दा भोलि जायज जथा मार्फत बिगो दाबी गर्दा समेत या नउठ्ने या सम्पूर्ण चल अचल सम्पत्ति अन्य बैङ्किङ क्षेत्रमा नै यो ऋणका रूपमा रहेको र धेरै बैङ्कले लिलाम गरिसकेको भन्नेसम्मका कुराहरू पनि बाहिर आएका छन्। यस हिसाबले हेर्नु भने यो घटनामा लाखदेखि हजारदेखि करोडसम्म बचत गरेका बचतकर्ताहरू आफ्नो बचत फिर्ता आउँछ त भन्ने आशामा अदालतसम्म आइरहेका छन्। तर उनीहरूलाई अझै आशा छैन कि यो अदालतबाट पनि न्याय निरूपणसँगै हामीले न्याय पाएर हाम्रो पैसा फिर्ता पाउँछौँ भन्नेमा हो। के अब सरकारले सहकारी क्षेत्रमा जुन खालका गतिविधि पछिल्लो समय भइरहेका छन् त्यसका विषयमा कानुनलाई सशक्त बनाएर सङ्घ प्रदेश र स्थानीय तहसम्म 3वटा निकाय हुँदाहुँदै पनि सहकारीहरूले यसरी बचतकर्ताको पैसा लिएर भाग्ने प्रवृत्तिलाई रोक्न किन सकिरहेका छैनन्? आखिर सहकारीको बदमासीलाई रोक्ने कसले? के राज्य संयन्त्रभन्दा शक्तिशाली बनेका हुन् त नेपालका सहकारीहरू भन्ने गम्भीर प्रश्न उब्जाएको छ। आफन्त र नातागोतालाई सञ्चालक समितिमा राखेर बचतकर्तामाथि लुट मचाउने अनि अरूको पैसालाई आफ्नै व्यक्तिगत जसरी मनोमानीमा प्रयोग गर्नेहरूमाथि कडा नियमन गरेर साना बचतकर्ताको बचत सुरक्षाका लागि सरकार गम्भीर बन्ने कि नबन्ने बारम्बार प्रश्न उठिरहेको छ। हो, च्याउ उम्रे झैँ काठमाडौँका गल्ली गल्लीमा खोलिएका सहकारी विभिन्न पेसा व्यवसायमा आबद्ध नागरिकको सानो सानो पैसा सङ्कलन गरेर दुःख सुखका सहयात्री बन्ने आवरणमा लुट मचाइरहेका छन्। अझ 1-2 मात्रै होइन, अहिले सयौं सहकारी सञ्चालकहरू बचतकर्ताको बचतमा हाली मुहाली गरिरहेका छन्। अर्थात् मकै पोल्ने भारी बोक्ने पसल चलाएर 2-4 पैसा जम्मा गर्नेहरूको रगत पसिनाको कमाइमा खुलेआम लुट मचाइरहेका छन्। घाँस काटेर जम्मा गरेको पैसालाई नै लुट्न पल्केकाहरूले कतिसम्म दुःख दिइरहेका छन् त? सहकारीबाट पीडित भएकाहरूको गुनासो अबका क्रममा। सुरुमा चाहिँ पुलिसले समातेर ल्याए, कारवाही गरे, खान तलासी पनि गरे। अब सबैको अब कति बचतकर्ताहरूको चाहिँ बचतको ऊ पनि राखे। त्यस पछाडि हुँदा झन्डै 60 दिनपछि यहाँ अदालत जिल्ला अदालतमा ल्याएर राखे। सोधपुछको लागि बयान पनि भयो, सरकारी वकिल कार्यालयबाट पनि भयो। त्यस पछाडि चाहिँ अहिले उसलाई थुन्वा छेकुवाको लागि भनेर नखु कारागार जेलमा राखेको छ, उसहित 4 जना। अब त्यस पछाडिको अब हामीलाई केही जानकारी छैन। यो हामीले लगानीकर्ताहरूले पाउने भनेको धेरै गाह्रो रहेछ। कानुनै त्यस्तो फितलो
र यस्तै गर्ने हो भने सबै सहकारीहरूले सहकारी अब बचतकर्ताहरूको यस्तै गर्ने हो भने कुनै विश्वास चाहिँ देखिएन यहाँ। यो भन्न चाहन्छु म। सहकारीमा पैसा राख्नेलाई के छ तपाईँको प्रतिक्रिया? सहकारीमा सुरक्षित छ पैसा अब? छैन, यो कुनै हालतमा छैन। हुन त सबैलाई भन्न मिल्दैन, तर जुन सहकारीले पैसा उठाएर चाहिँ लगानीकर्ताहरूलाई लगानी गर्नुपर्ने हो त्यो सदुपयोग नगरेको कारणले यो आज यो अवस्था आयो। र धेरैजसो सहकारीले बचतकर्ताहरूको पैसा त्यो सदुपयोग ठिक ठाउँमा सदुपयोग कुनैले पनि गरेका छैनन्। यस्तै कोही घर जग्गा किन्ने, कोही गाडी घोडा किन्ने, चढ्ने, मोज मस्ती गर्ने, 5 स्टार होटलमा गएर चाहिँ खाने, पार्टी गर्ने, दादागिरी यता तिग्रे गरेकालाई चाहिँ लगेर खुवाउने। अब मैले पनि अहिले मसँग पैसा छ भने 4-5 जनालाई मैले लाख रुपियाँ खर्च गरेर एउटा होटलमा लगेर खुवाएँ भने मैले पनि जे गर्न सक्छु। यो त्यस्तो रहेछ, यो कानुन नभएको राज्य रहेछ। म विदेशमा यत्रो वर्ष म आजीवन मेरो बिताएँ, मैले अहिलेसम्म कहिल्यै पनि कहीँ पनि यस्तो देखेको थिइनँ। जनताको पैसालाई उठाएर लिएर चाहिँ साँचो काम व्यवहार गर्ने, इमान्दारीपूर्वक गर्ने भन्ने चाहिँ देखिएन यहाँ, मैले चाहिँ देखेँ। र अदालतसम्म आएको छ। अब माननीय न्यायाधीशज्यूले के गर्नुहुन्छ, चाँडोभन्दा चाँडो यो हाम्रो फैसला गरिदिएर कसरी उठाउन सकिन्छ। अब हामी त घर घरमा त जान सक्दैनौँ। उसले हाम्रो जग्गा जमिन राखेको पैसा पारिवारिक रूपमा कतिको समस्या? तपाईँको पैसा कति जम्मा थियो र पारिवारिक रूपमा कस्तो समस्या झेल्नु भएको छ अहिले तपाईँले? अहिले मेरो जम्मै गरेर 10 करोड 72 लाख रुपियाँ छ। अहिले अब मेरो अब अस्तिसम्म त होला कि भन्ने थियो। अब अहिले मैले आश गर्ने ठाउँ पनि देखेको छुइनँ। मैले पाउँछु होला एक वर्ष। अहिले मेरो यो जीवन भनेको मैले खाने, बस्ने, घुम्ने, मैले पनि मोज मस्ती गर्ने हो बेला हो यो मेरो। अब अहिले मलाई यस्तो सडक छाप भयो। मलाई अहिले खाएर भरे के खाऊँ भन्ने जस्तो स्थिति पुगिसक्यो। यस्तो छ, अब अहिले हामीले बुझेअनुसारले यहाँ धाएको अनुसारले हामी जिल्ला अदालतसम्म पुगेका छौँ होइन। इलाका प्रहरीदेखि लिएर हामी अब अदालतसम्म अहिले पुगेछौँ। पुग्दाखेरि के रहेछ भन्दाखेरि पनि यहाँसम्म आउँदासम्म हामीले जानकारी छैन। किन जानकारी छैन भन्दाखेरि पनि उनीहरूले भित्रभित्रै अब 9 जनालाई थुनिएको थियो होइन, सदस्यहरू जम्मा अब जुन अब 9 जना थुनिएको मध्येमा चाहिँ अब अहिले चाहिँ 7 जनालाई करिब 6 जनालाई छोडिसकेको छ अवस्था होइन। उनीहरूलाई तारिकमा छोडिएका छन् धरोती राखेर। त्यो अवस्थासम्म आउँदाखेरि हामीले के कसरी छोड्यो भन्ने कुरा पनि जानकारी छैन अहिलेसम्म। र यो कानुनी प्रक्रियामा के रहेछ भन्दाखेरि पनि यो कोभिडको बहाना गर्ने के, कोभिडको बहाना भयो। अनि कोभिडको बहानाले गर्दाखेरि आज हामी बचतकर्ताहरू चाहिँ एकदमै पीडितमा छौँ क्या। र एक त यो जुन गुडविल सहकारीले के गरेको रहेछ भन्दाखेरि पनि आफ्नो मान्छेलाई चाहिँ बढी प्राथमिकता दिएको रहेछ के, त्यसरी बुझेको छौँ। किनभने जसरी हामी मिडियामा आइरहेका छौँ, हामीले चाहिँ अगाडि फेजमा बजेर सक्रिय तरिकाले लागिरहेका छौँ, हामीले पनि सपोर्ट गर्ने अवस्था छैन। म चाहिँ त्यो पनि भन्न चाहन्छु कि आज हामी जसरी हामीले बचत गरेका छौँ भने बचत गर्नेलाई पनि आज हामीले चाहिँ सहयोग नगर्ने अवस्था छ। किन भन्दाखेरि दिवाकरको आफ्नो मान्छेहरूको बढी लगानी रहेछ होइन। यसरी भएको कारणले गर्दाखेरि उनीहरू भित्रभित्र सेटिङ गरेर चाहिँ उनीहरूले हाम्रो पैसा पाउँछौ कि भन्ने खालको पनि भावना रहेछ भने बुझेँ मैले। त्यो कारणले गर्दाखेरि यहाँसम्म आउँदाखेरि जिल्ला अदालतसम्म आउँदाखेरि पनि अहिलेसम्म हामीले चाहिँ जानकारी छैन। र त्यो जुन दिन यहाँ चाहिँ 6 जना छुटेर गए, ती तारिकमा गए नि हो, त्यो तारिकमा जाँदाखेरि तिनीहरूलाई चाहिँ धरोती 5-5 लाख रुपियाँ राखेर गएको छ। र त्यसपछिको जानकारी हामीलाई केही छैन। हामीले जुन सरकारी निकायमा सरकारी वकिल हाम्रो पक्षबाट खटिरहेको छ उहाँलाई हामी भेट्न खोज्दाखेरि पनि अब यो फल्ना दिन आऊ, यो दिन आऊ भन्ने कुराहरू, त्यो पनि थोरै समय, एकदमै जानकारी हामीले कमै छ, एकदमै गाह्रो छ होइन। किनभने अहिले हामी सहकारीमा हामीले पैसा जम्मा गर्दाखेरिको अवस्था एकदमै कठिन छ, पाउने त एकदमै आश कमै छ। अहिले वर्ष अगाडि पनि मैले दुःख गरेर ज्याला मद्दत गरेर कमा पैसा है बाबु, मैले कति राखेको थिएँ। मेरो बाउ आमाको आँसु, बाबु मलाई रुन मन लाग्छ कि है। बाउ आमालाई एक खान नदिकन, छोरालाई पनि एक खान नदिकन लगेर राखेको थिएँ। अब त सहकारीमा विश्वास गरेर राख्यो। अब त सहकारी भन्ने पनि हामीलाई ठग जस्तो लाग्न थालिसक्यो। सहकारीमा विश्वास गर्ने त ठाउँ पनि नरहिसक्यो, किनकि कानुन पनि फितलो छ। त्यही भएर हामीले अब विश्वास गर्ने ठाउँ पनि यो त हामीले विश्वास गर्ने अब न्यायालय मात्र छ हामीलाई विश्वास। त्यही भएर न्यायालयले सक्दो चाँडै हामीलाई मद्दत गर्नुहोस् र हाम्रो पैसा जति सबै फिर्ता गरिदिन अनुरोध गर्दछु। देशभर यति बेला सहकारी जनताको लगानीमै डुब्दा समेत सरकारवाला निकाय नै तैचुप भइचुप छन्। हजारौं बचतकर्ताको रकममा पहुँचवाला र राजनीतिक शक्तिको आडमा
मोज मस्ती गर्नेमाथि सरकारले निगरानी बढाओस्। बचतकर्ताको रकम जोगाउन र न्याय दिलाउन राज्यले ठोस कदम चालोस्। अब एकैछिन विश्रामपछि गुडविल बचत तथा ऋण र न्युरोडको पाकोल सहकारीमा सञ्चालकले गरेको आर्थिक अपराध अनुसन्धानबारे महानगरीय प्रहरी परिसर ललितपुरसँग मागिएको जवाबसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। खर्चिलो जीवनशैली अपनाउने दिवाकर श्रेष्ठले घर जग्गामा गरेको अस्वाभाविक लगानीले नै अहिले 2वटा सहकारी टाट पल्टिएका छन्। ललितपुरमा गुडविल बचत तथा ऋण सहकारी संस्थामा निक्षेपकर्ताहरूले 49 जना विरुद्ध र पाकोल बचत तथा ऋण सहकारी संस्थाका निक्षेपकर्ताहरूले 13 जना विरुद्ध जाहेरी दिएपछिको आवश्यकता अनुसन्धान कसरी अघि बढिरहेको छ त? हामीले महानगरीय प्रहरी परिसर ललितपुरकी प्रमुख एसएसपी किरण बर्जाचार्यसँग सहकारीको अनुसन्धानमा भएको प्रगतिबारे जवाब मागेका छौँ। हेरौँ अबका क्रममा उनको जवाब। गुडविल बचत तथा ऋण सहकारीका सञ्चालक विरुद्ध ठगी मुद्दा यति बेला ललितपुर जिल्ला अदालतमा चलिरहेको छ। सञ्चालकमाथि 134 जनाको करिब 81 करोड रुपैयाँको ठगी गरेको आरोप छ। अदालतले गुडविलका अध्यक्ष दिवाकर श्रेष्ठ सहित 4 जनालाई पूर्व पक्षका लागि थुनामा पठाएको छ। कारागार चलान हुनेमा अध्यक्ष श्रेष्ठ, उपाध्यक्ष दिपेन्द्र कोइराला, कोषाध्यक्ष सपना खड्का, सचिव विशाल केसी छन् भने सदस्यहरू डम्बरबहादुर श्रेष्ठ, मतिमान महर्जन, विवेक महर्जन, गोविन्द महर्जन, किशन गणेश श्रेष्ठ भने धरौटीमा रिहा भएका छन्। अझै 30 जना फरारको सूचीमा छन्, जसको खोजीमा यति बेला ललितपुर महानगरीय प्रहरी परिसर लागिरहेको छ। अनुसन्धान सकेर अदालतसम्म पुगेको यो ठगी प्रकरणको अनुसन्धानबाट खुलेको केही आश्चर्य पार्ने तथ्यहरू समेत यति बेला पाइएको छ। गुडविल सहकारी सञ्चालकहरूले पूर्व योजना बनाएर नै ठगी गरेको प्रहरी अनुसन्धानले देखाएको छ। दिवाकर श्रेष्ठले कुरा हामीले भेटिसकेपछि हेर्दाखेरि वास्तवमा सहकारी संस्थाको दर्ता गरेको आवरणमा व्यक्तिको, जनताको पैसा ठगी गरेको पाइयो। त्यसले गर्दा हामीले यो मुद्दालाई पहिला त हामीले सहकारी ठगीमा मुद्दा अगाडि दर्ता गऱ्यौँ र तत्पश्चात हामीले यसको जुन यसको ठगी गर्ने तरिकाहरू, तौर तरिकाहरू, शैलीहरू जुन हेऱ्यौँ, त्यसपछि यसको जोडिएका नेक्ससहरू हेऱ्यौँ। त्यसपछि यो चाहिँ सङ्गठित अपराध नै हो। यसले चाहिँ एउटा पुरै षड्यन्त्रपूर्ण ढङ्गले व्यक्तिहरूको पैसालाई ठग्छु भनेर केही व्यक्तिहरूसँग मिलिमितो गरेर सहकारी संस्थाको मार्फत जनताको पैसाहरू ठगी गरेको भेटियो र हामीले सङ्गठित अपराधमा पनि हामीले यसलाई अगाडि बढायौँ। यो घटना बाहिरबाट हेर्दा साना लगानीकर्ताबाट सानो रकम उठाउने संस्था चाहिँ देखिए पनि सहकारीले सरकारी अनुगमनको व्यवस्थालाई फाइदा उठाएर कुन हदसम्म बचतकर्ताको रकमको सुरक्षामाथि खेलबाड गर्छन् भन्ने तथ्य सार्वजनिक गराइदिएको छ। र मोटामोटी हामीले अनुसन्धान गर्दाखेरि र अन्य व्यक्तिहरू पनि बुझेको यो व्यक्ति दिवाकर श्रेष्ठ लगायत गुडविल सहकारीका सञ्चालक समितिमा रहेका व्यक्तिहरूले झन्डै 2 अरबभन्दा पनि बढी रकमहरू हिनामिना गरेको अथवा ठगी गरेको अथवा त्यसका हिसाब किताबहरू उनीहरूले स्पष्ट रूपमा नराखेको, आफ्नो व्यक्तिगत प्रयोगमा गरेको भन्ने कुराहरू चाहिँ हाम्रो अनुसन्धान क्रममा चाहिँ आएको थियो। यसको अनुसन्धानको क्रममा यसको आफ्नै भान्जासँग पनि केही व्यवहारहरू उसको देखिन्छ, जसको भान्जाको पनि काठमाडौँमा सहकारी संस्था छ र काठमाडौँको एउटा वृत्तले त्यसको विरुद्धमा मुद्दा चलाएको र अहिले सायद त्यो व्यक्ति पनि पूर्वपक्षमा गइसकेको छ। र यसरी पारिवारिक नेक्ससमा त्यो देखिसकेपछि दिवाकरले यसरी चाहिँ सहकारी मार्फत यसरी मजाले पैसा चाहिँ कलेक्सन गर्न सकिन्छ, त्यसलाई आफ्नो व्यक्तिगत प्रयोगमा गर्न सकिन्छ भन्ने जुन उसकोमा त्यो ऊबाट प्रभावित भइसके आफ्ना परिवारको अन्य सदस्यहरूलाई पनि यो सहकारी खोल्नलाई उसले प्रमोट गरेको अथवा उनीहरूलाई चाहिँ त्यो कुरा गरेर सहकारी मार्फत यसरी पैसाहरू डुबाएको अथवा चाहिँ गुमाएको चाहिँ देखिन्छ। हजुर, गुडविलले बचतकर्ता बढाउन कर्मचारीलाई 2% कमिसन दिने, करोडौँ रकम बचत गर्नेलाई 24देखि 36% अस्वाभाविक ब्याज दिने, सहकारीको रकम घर र जग्गामा लगाउने,
पुजारीलाई दिनकै 5,000 दक्षिणा दिने लगायतका विलासी जीवनयापन गरी सञ्चालकहरूले कारोबार गरेका क्षेत्रहरू सबै अलपत्र पार्दै हिँडेको देखिन्छ। यसमा अनुसन्धान गऱ्यौँ। अनुसन्धान वास्तवमा सहज थिएन। दिवाकर श्रेष्ठ लामो समयदेखि सम्पर्कविहीन भएर बसेको अवस्था थियो र दिवाकर श्रेष्ठ, उसको श्रीमती र अन्य व्यक्तिहरू पनि सम्पर्कमा थिएन। तर साधारण रूपमा अन्य कार्यालयका अन्य व्यक्तिहरू, साधारण कर्मचारीहरू चाहिँ हाम्रो सम्पर्कमा थियो, हामीले ल्याउन सक्ने स्थितिहरूमा थियो। र पनि अब दिवाकर श्रेष्ठको लागि हामीले खोजी गऱ्यौँ। उसलाई काठमाडौँभन्दा बाहिर थियो। त्यसमा हाम्रो टेक्निकल सपोर्ट, टेक्निकल टिम थियो। टेक्निकल टिमबाट हामीले सपोर्ट गरेर उसलाई धेरै नै चलाक किसिमको हामीले अभियुक्तको रूपमा पायौँ। दिवाकर श्रेष्ठले नेपाल प्रहरीले कस्ता किसिमका टेक्नोलोजीहरू प्रयोग गर्न सक्छ र मैले कसरी त्यसलाई चाहिँ मैले म चाहिँ छिपेर बस्न सक्छु भन्ने कुराको उसलाई गजबको जानकारी रहेछ। हामीलाई पनि अब लिएर आउनलाई झनै 10, 12, 15 दिन नै हामीलाई धेरै गाह्रो भएर हामी लिएर आयौँ। ल्याइसकेपछि अनुसन्धानको क्रममा दिवाकरले र दिवाकरका आफ्ना परिवार सम्बन्ध रहेका र उसको नजिकको साथीहरूले मिलेर यसमा हेर्दाखेरि एउटा त निक्षेपकर्ताहरूलाई अब त्यहाँ पैसा जम्मा गर्न लगाउने र अनि अर्को कुरा निक्षेपकर्ताहरूलाई 2% उसकै आफ्नै कुनै एजेन्टहरू खडा गरेर सञ्चालक समितिमा रहेका व्यक्तिहरू अथवा त्यहाँ रहेका कर्मचारीहरूलाई प्रलोभनमा पारेर 2% कमिसन दिन्छु, तिमीहरूले चाहिँ म्याक्सिमम निक्षेपकर्ताहरू चाहिँ सङ्कलन गर्ने भन्ने किसिमको गरिएको देखियो। सहकारीको अधिकार स्थानीय तहमा प्रत्यायोजन भए पनि प्रभावकारी रूपमा अनुगमन र नियमन नहुँदा पछिल्लो समय देशभरका सहकारीमा ठगी गर्ने क्रम बढेको प्रहरीको निष्कर्ष रहेको छ। बचतकर्तालाई झुक्क्याउँदै करोडौँ रकम कसरी सिद्ध्याउँछन् र सामान्य नागरिकलाई सडकको बास बनाउँछन् भन्ने गतिलो उदाहरण गुडविल र पाकुल सहकारी बनेका छन्। यो सहकारीमा एउटा देख्यो, यसको चाहिँ म्यानेजरल पार्टहरू, एडमिनिस्ट्रेटिभ पार्टहरूमा पनि धेरै कमी कमजोरी देख्यौँ। जस्तो सहकारीहरूले नर्मली वित्तीय संस्थाहरूको साधारण सभाहरू प्रत्येक वर्ष हुनुपर्छ र उनीहरूको जुन हिसाबहरू एउटा राख्ने जुन हुन्छ अफिस, फर्मल अफिस हुनुपर्छ, किनभने यो ठुलो रकमको अफिस हो र कुनै एउटा व्यक्तिको अफिस होइन, एउटा संस्था हो यो। र यसमा अर्को कुरा भनेको यसमा गर्नुपर्ने जुन अनुगमनको गर्नुपर्ने निकायहरूले पनि यसलाई दरिर तरिकाले समयमा अनुगमन गरेको पाइएन, जसले गर्दा ती कुराहरूको फाइदा यो दिवाकर श्रेष्ठ लगायतको टिमले गरेको पाइयो। र अर्को कुरा निक्षेपकर्ताहरूले राखेका पैसाहरूको हिसाब किताब पनि एकदमै क्लियर छैन। उनीहरूले सफ्टवेयर पनि 2 तरिकाले तयार गरेको पाइयो। दुई प्रकारको सफ्टवेयर, एउटा चाहिँ कुनै त्यस्तो किसिमको अवस्था भयो भने देखाउनको लागि र एउटा उनीहरूको आफ्नो लागि। र आएको व्यक्तिहरूको पैसाहरू दिवाकर श्रेष्ठले के गरेको पाइयो भने निक्षेपकर्ताले पैसा लिएको छ, लिइसकेपछि उसले त्यो पैसा आफ्नो अकाउन्टमा अथवा आफ्नोलाई चाहिँ एकदमै लो इन्ट्रेस्ट, लो पर्सेन्ट, एकदम कम प्रतिशतमा उसले आफ्नोमा अथवा आफ्नो परिवारको व्यक्तिहरूलाई चाहिँ उसले त्यो पैसा लोन प्रवाह गरेको देखिन्छ। कुनैमा त बिना धितो पनि पैसा लोन प्रवाह गरेको देखिन्छ। र त्यसपछि त्यो पैसालाई फेरि उसले अन्यत्र लगानी, जस्तो जग्गामा लगानी गरेको, त्यसपछि उसले त्यो पैसालाई एकदमै उसको हेर्दाखेरि दिवाकर श्रेष्ठ लगायत उसको वरिपरि रहेका व्यक्तिहरूको लाइफ स्ट्यान्डर्डलाई हेऱ्यौँ भने एकदमै सर्ट स्पान अफ टाइममा लेभिस लाइफ उनीहरूले इन्जोय गरेको देखिन्छ। छोटो समयमा उनीहरूसँग त्यो प्रपर्टीहरूको जुन उनीहरूले पार्टीहरू गर्ने, त्यसपछि आएर सवारी साधनहरूको हेऱ्यो भने एकदमै राम्रो चाहिँ यो महँगा गाडीहरू सवारी साधन चढेको देखिन्छ। त्यसै गरी उनीहरूको अन्य खर्चहरू हेऱ्यो भने त्यो एउटा सहकारीमा साधारण यस्तो किसिमको पदीय जिम्मेवारी रहेको र त्यो तलबमा रहेको व्यक्तिहरूको त्यो देखिन्छ। त्यसले गर्दाखेरि एउटा त त्यो सहकारीको पैसाहरू उनीहरूले आफूमै एकदमै प्रयोग गरेको देखिन्छ। अर्को कुरा त्यो पैसालाई चाहिँ आफ्नो व्यक्तिको नाममा चाहिँ ब्याजमा आफ्नो व्यक्तिगत रूपमा चाहिँ लिएर आफूले लिइसकेपछि त्यसलाई चाहिँ फेरि मिटर ब्याजमा हुन्छ उनीहरूलाई चाहिँ फेरि प्रवाह गरेको देखिन्छ भने त्यसपछि अर्को एउटा के देखियो भने त्यस्ता जग्गाहरू जग्गा किनेर फेरि ब्याङ्कमा राख्ने, ब्याङ्कमा धितो राख्ने, ब्याङ्कको धितो राखिसकेपछि अब ब्याङ्कले त फेरि त्यो पैसाहरूलाई त उनीहरूसँग माग्ने भयो। मागिसकेपछि त्यो पैसा दिनको लागि उसले फेरि त्यो के गर्नु थाल्यो भने क्यास पैसाको लागि अनि मिटर ब्याजीहरूको शरणमा गएर म्याक्सिमम ठुलो पैसाहरू उसले चाहिँ मिटर ब्याजीहरूलाई तिरेको देखिन्छ। र मिटर ब्याजीले पनि एउटा भुमरीमा परेर यो पुरै सहकारीहरू चाहिँ र त्यसको टिमको मान्छेहरू चाहिँ डुबेको देखिन्छ। यो ठगी प्रकरणले राम्रो काम गरिरहेका सहकारीमाथि समेत प्रश्न उठाउने देखिएको छ। सहकारीबाट पीडित बनेका दर्जनौं मुद्दा लामो समयदेखि अदालतमा
विचाराधीन छ, जसका कारण छिटो फैसला नहुँदा सडकमै पुर्याइएका सर्वसाधारणको बिचल्ली हुन थालेको छ। उनीहरू कहिले न्याय पाइएला भन्दै अहिले पनि दैनिक ललितपुर जिल्ला अदालतमा धाइरहेका छन्। शेयर सदस्य र बचतकर्ताको पैसामा सीमित सञ्चालकले मोज मस्ती गर्ने परिपाटीको अन्त्य गर्न सरकार गम्भीर र जिम्मेवार बनोस्। हामी बचतकर्ताको पैसामा गिद्धे नजर लगाउने सञ्चालकको हालिमुहाली र सहकारीको व्यतिथिमाथि निरन्तर खबरदारी गरिरहनेछौँ। यी यस्ता कुनै पनि पीडा व्यथा समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेको समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हौस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।